यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटलीको रोममा संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली सम्बन्धी कार्यक्रमलाई प्रधानमन्त्रीले आज सम्बोधन गर्नुहुने। चालू आर्थिक वर्षका लागि मौद्रिक नीति जारी, 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य। नेपाल भ्रमणमा रहेको चीनको सीपीसी केन्द्रीय कमिटिका राजनीतिक ब्यूरो सदस्य युआन नेतृत्वको प्रतिनिधि मण्डलद्वारा राजनीतिक भेटवार्ता। र भारतको महाराष्ट्र राज्यमा गएको पहिरोमा परि कम्तीमा 27 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले मुलुकमा 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य सहित मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीतिले उच्च आर्थिक वृद्धि हासिल गर्न पुँजी निर्माण हुने क्षेत्रमा वित्तीय स्रोत परिचालन गरी उत्पादन क्षमता वृद्धि गर्ने नीतिलाई प्राथमिकतामा राखेको छ। कुल गृहस्थ उत्पादनमा आयातको अनुपात उच्च रहेको सन्दर्भमा बाह्य क्षेत्रमा भएको उपलब्धिलाई सुरक्षित राख्दै आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुग्ने गरी कुल आन्तरिक माग व्यवस्थापन गर्ने रणनीति मौद्रिक नीति मार्फत अघि सारिएको छ। चालू आर्थिक वर्षमा विस्तृत मुद्रा प्रदाय 12.5% र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण मौद्रिक नीतिले गरेको छ। बैंक दरलाई 7.5% मा यथावत राखी निक्षेप संकलन बोल कबोल दरलाई 5.5% बाट घटाएर 4.5% कायम गरिएको छ भने आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरलाई 50 आधार बिन्दु घटाई 6.5% कायम गरिएको छ। आन्तरिक माग एवं आपूर्ति बीच सन्तुलन कायम राखी समग्र माग व्यवस्थापन गर्दै समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहेको छ। मौद्रिक नीति सार्वजनिक गर्नुहुँदै नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले मागमा हुने अधिक विस्तारले विदेशी मुद्रा संचिति र स्थिर विनिमय दरमा बढ़ी दबाव नपरोस् भन्नेतर्फ सजग रही मौद्रिक नीति तर्जुमा गरिएको बताउनुभयो। यस्तै नेपाल राष्ट्र बैंकले बचत तथा ऋण सहकारी संस्थाको प्रभावकारी नियमनका लागि छुट्टै विशिष्टीकृत नियामक निकाय स्थापना गर्न आवश्यक सहजीकरण गर्ने भएको छ। सहकारी संस्थाका बेथिति लगातार सार्वजनिक भइरहेको तथा अनेकन असन्तुष्टि सार्वजनिक भइरहेको अवस्थालाई मध्यनजर गरेर केन्द्रीय बैंकले समस्या समाधानका लागि आवश्यक सहजीकरण गर्ने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज इटलीको रोममा संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। हिजो रोम पुग्नु भएका प्रधानमन्त्री प्रचण्डले अति कम विकसित राष्ट्रको अध्यक्ष मुलुकका प्रधानमन्त्रीको हैसियतले उक्त कार्यक्रमलाई सम्बोधन गर्नुहुने भएको हो। प्रधानमन्त्री प्रचण्डले आजै संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस र बंगलादेशकी प्रधानमन्त्री शेख हसीनासँग द्विपक्षीय वार्ता गर्नुहुने भएको भियना स्थित नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसंघको कार्यक्रमको साइडलाइनमा आज बंगलादेशकी प्रधानमन्त्री र राष्ट्रसंघका महासचिवसँग छुट्टा छुट्टै भेटवार्ता गर्न लाग्नु भएको हो। प्रधानमन्त्री प्रचण्ड इटलीमा रहँदा खाद्य तथा कृषि संगठन FAO का महानिर्देशक, विश्व खाद्य कार्यक्रम WFP का कार्यकारी निर्देशक र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष ADIF कार्यक्रमका अध्यक्षले पनि छुट्टा छुट्टै भेट गर्नुहुने कार्यक्रम रहेको छ। नेपाल भ्रमणमा रहेको चीनका सीपीसी केन्द्रीय कमिटिका राजनीतिक ब्यूरो सदस्य युआन जियाजुनको प्रतिनिधि मण्डलले राजनीतिक भेटवार्तालाई तीव्रता दिएको छ। चिनिया कम्युनिष्ट पार्टीका केन्द्रीय कमिटिका राजनीतिक ब्यूरो सदस्य युआन जियाजुन प्रतिनिधि मण्डलले हिजो राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेको छ। 3 दिने नेपाल भ्रमणमा आउनुभएका युआनले राष्ट्रपति पौडेलसँग हिजो राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। त्यस अवसरमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्ध मजबूत बनाउने विषयमा छलफल भएको राष्ट्रपतिका परराष्ट्र विज्ञ डाक्टर सुरेश चालिसेले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया नेता युआन जियाजुन बीच हिजै भर्चुअल संवाद भएको छ। यसैगरी प्रधानमन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका रक्षा मन्त्री पूर्ण बहादुर खड्कासँग चीनका कम्युनिष्ट पार्टी सीपीसीका केन्द्रीय कमिटि राजनीतिक ब्यूरोका सदस्य युआन जियाजुनको प्रतिनिधि मण्डलले शिष्टाचार
भेट गरेको छ। भेटवार्तामा चिनिया कम्युनिष्ट पार्टीका नेता युआनले यस पटकको नेपाल भ्रमणको प्रमुख उद्देश्य सन् 2019मा चीनका राष्ट्रपति शी चिनफिङको भ्रमणको अवसरमा निर्णय भएका विभिन्न आयोजना तथा कार्यक्रमको व्यावहारिक कार्यान्वयनलाई सफल बनाउनु रहेको बताउनुभयो। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको हिजो बसेको 5औं दिनको बैठकमा सहमहामन्त्री र केन्द्रीय सदस्यहरू गरी 25 जनाले आफ्नो धारणा राख्नु भएको छ। यस्तै बैठकमा नेपाली कांग्रेसका तर्फबाट सरकारमा सहभागी विभिन्न मन्त्रीहरूले पनि आफ्ना मन्त्रालय अन्तर्गतका कामहरूको प्रगति विवरण प्रस्तुत गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकमा बोल्नुहुँदै सहमहामन्त्री तथा केन्द्रीय सदस्यहरूले पार्टीमा भएका कमी कमजोरीहरूको मूल्याङ्कन गर्दै पार्टीलाई नयाँ ऊर्जाका साथ अगाडि बढ़ाउने कार्यनीतिका साथ अघि बढ़नुपर्ने धारणा राख्नुभयो। केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी रहेकाले नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको अर्को बैठक आज दिउँसो 3 बजे पुनः बस्नेछ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवस हिजो विभिन्न कार्यक्रम गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा कीर्तिपुर नगरपालिका 4 चम्पादेवी स्थित पुष्पलाल पार्कमा आयोजित कार्यक्रममा नेताहरूले विभिन्न गुटमा छरिएका कम्युनिष्ट पार्टीलाई पुनः एउटै बनाउनु पर्ने धारणा राखेका छन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले पुष्पलालको विचार र देशमा एउटै कम्युनिष्ट पार्टी देख्न वहाँको भावना अनुरूप वामपन्थी एकताका लागि आफूले पहल गर्ने बताउनुभयो। अर्का वामपन्थी नेता वामदेव गौतमले पुष्पलालले कम्युनिष्ट पार्टीको स्थापना र सञ्चालनका लागि गर्नुभएको मेहनत स्मरण गर्दै वाम एकताको पहल गर्ने विचार सकारात्मक भएको बताउनुभयो। अर्का वामपन्थी विश्लेषक लोककृष्ण भट्टराईले सबै कम्युनिष्ट पार्टी एकै बनाउने कामको नेतृत्व पनि नेता नेपालले नै गर्नुपर्ने बताउनुभयो। त्यसै गरी एमाले काठमाण्डु जिल्ला कमिटिले हिजो आयोजना गरेको समाज रूपान्तरणमा पुष्पलालको भूमिका विषयक विचार गोष्ठीमा नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले पुष्पलाल श्रेष्ठको वैचारिक मार्गदर्शनमा मुलुकलाई अग्रसर गराउनु पर्नेमा जोड़ दिनुभयो। कांग्रेस नेता चन्द्र भण्डारीले पुष्पलालले बोकेको लक्ष्यमा नेपालका राजनीतिक दल छन् कि छैनन् त्यसको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। नेपालका लागि भारतका पूर्व राजदूत नीलाम्बर आचार्यले पुष्पलालले नेपालको कम्युनिष्ट आन्दोलनलाई अगाडि बढ़ाएको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। रेडियो नेपाल अब मोबाइल एपमा पनि। रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ। अब बाँकी समाचार। राजस्व अनुसन्धान विभागले झण्डै 100 किलो सुन तस्करी प्रकरणमा हिजो सरकारी कर्मचारी सहित थप 6 जनालाई पक्राउ गरेको छ। ललिता निवासको जग्गा प्रकरणमा प्रहरीले हिजो थप 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नापी विभागका तत्कालीन कर्मचारी अरूण कुमार श्रेष्ठ रहेको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिनुभयो। गत आर्थिक वर्ष 2079-80 मा जंगली जनावरका कारण 12 जनाले ज्यान गुमाएका छन्। तीमध्ये बाघ र गैंडाको आक्रमणबाट 5-5 जना र हात्तीको आक्रमणबाट 2 जना रहेका छन्। मृतकका परिवारहरूलाई जनही 10 लाखका दरले राहत प्रदान गरिएको
रहेको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार जंगली जनावरको आक्रमणका कारण गम्भीर घाइते भएका 31 र सामान्य घाइते भएका 27 जना रहेका छन्। यस्तै जंगली जनावरका कारण 234 पशुधनमा क्षति भएको निकुञ्जको तथ्याङ्कले देखाएको छ। निकुञ्जका सूचना अधिकारी तिवारीका अनुसार गत आर्थिक वर्षमा निकुञ्जका जनावरका कारण 856 घटना भएका छन्। यसको राहत स्वरूप निकुञ्जले 2,30,90,069 रूपैयाँ राहत रकम स्थानीयलाई बुझाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्यमा गएको पहिरोमा परि 27 जनाको मृत्यु भएको छ। घटनामा कम्तीमा 60 जना बेपत्ता भएका छन्। मुम्बईबाट करिब 100 किलोमिटर टाढा अवस्थित रायगढ़ जिल्लाको एउटा गाउँमा बिहिबार वर्षासँगै खसेको पहिरोमा परि ज्यान गुमाएका 27 जनाको शव भेटिएका उद्धारकर्मीले बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेश सहित अन्य प्रदेशका पहाड़ी भागका केही स्थानमा मेघगर्जन चट्याङ सहित वर्षा हुनुका साथै कोशी बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटलीको रोममा संयुक्त राष्ट्र संघीय खाद्य प्रणाली सम्बन्धी कार्यक्रमलाई प्रधानमन्त्रीले आज सम्बोधन गर्नुहुने। चालू आर्थिक वर्षका लागि मौद्रिक नीति जारी, 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य। नेपाल भ्रमणमा रहेको चीनको सीपीसी केन्द्रीय कमिटिका राजनीतिक ब्यूरो सदस्य युआन नेतृत्वको प्रतिनिधि मण्डलद्वारा राजनीतिक भेटवार्ता। र भारतको महाराष्ट्र राज्यमा गएको पहिरोमा परि कम्तीमा 27 जनाको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।